सहितको सङ्घर्ष अब गर्नुपर्ने अवस्था यहाँ देख्छु म। रूपान्तरण र परिवर्तन यदि गर्ने हो भने पुरानो मोकिएका सामाजिक उत्पादन सम्बन्धलाई अन्त्य गर्ने प्रकारको सिद्धान्त हामीले निर्माण गर्नु पर्यो। पुरानो मोकिएको सामाजिक उत्पादन सम्बन्ध अहिले पनि हामीसँग छ यहाँ। सामन्तवाद अहिले पनि छ, जग्गा सामन्तहरूको हातमा छ अहिले पनि हाम्रो प्रदेशमा। अहिले पनि जनता र सामन्तहरूको बिचको चाहिँ सामाजिक सम्बन्ध अहिले पनि अन्त्य गर्न सकेका छैनौँ हामीले। यसलाई एउटा आधार बनाउनु पर्यो, बेस बनाउनु पर्यो हाम्रो सैद्धान्तिक हिसाबमा। अर्को कुरा चाहिँ उत्पादन शक्ति र उत्पादनका स्रोत। उत्पादन शक्ति पुरानै छ अहिले पनि। जेटिओले जेठा पुर्याइदिन्छ, ओभरसिओले जेठ असारमा पुर्याइदिनु थाल्यो यहाँनिर। यो उत्पादक शक्तिलाई रूपान्तरण परिवर्तन गर्न सकेन भने हाम्रो यही त हुन्छ उत्पादक शक्तिहरू भनेको। अहिले पनि हाकिमहरू मजाले बसिराखेका हुन्छन्। यो उत्पादक शक्तिलाई परिवर्तन गर्न सकिएन भने, रूपान्तरण गर्न सकिएन भने यसै गरी उत्पादनका हाम्रा स्रोतहरू अहिले त राजस्व छँदै छैन। पुरै स्रोतहरू बाहिरबाट आउने स्रोतहरू जो छन् नि, हामीले आफ्नो स्रोतलाई निर्माण गर्न सकेनौँ भने यसै गरी मलाई लाग्छ अहिले त कोभिड-19 छ। यो रोग र भोकबाट मुक्त हुन सकिएन भने, यसलाई निषेध गर्न सकिएन भने यसको ठाउँमा नयाँ प्रगतिशील अग्रगामी उत्पादन सम्बन्ध स्थापना गर्दै समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकाङ्क्षामा आधारित हाम्रो प्रदेश सरकारले समृद्ध कर्णाली सुखारी कर्णाली बासी भन्ने मूल नारा र आफ्नो सिद्धान्त बनाएको छ। यो सिद्धान्तलाई परिपूर्ति गर्नका निम्ति हामीले उद्देश्यहरू मैले नारामा बनाएको छु। समय छोटो छ। यसका निम्ति सबभन्दा पहिले स्वास्थ्य हामीले भनिहाल्यौँ, धेरै कुरा आएको छ यहाँ। रोग आएको छ, भोग आएको छ। स्वास्थ्यलाई पहिला प्रायोरिटी दिउँ। गएको आर्थिक वर्षहरूमा हामीले भौतिक पूर्वाधारलाई पहिले प्रायोरिटी दिएका छौँ। स्वास्थ्य, त्यसपछि यसको उद्देश्य लक्ष्य भन्दैछु तत्कालीन लक्ष्य र उद्देश्य प्राप्त गर्नका निम्ति यही आर्थिक वर्ष 77 प्राप्त गर्नका निम्ति स्वास्थ्य जीवनका लागि दिगो पूर्वाधार। दिगो पूर्वाधारको अहिले पनि खाँचो छ। पूर्वाधार पुगेको ठाउँमा आफ्नो होला। जस्तै सडक पुगेको छैन, मान्छे बिरामी कसरी ल्याउनुहुन्छ? बोकेर ल्याउनुहुन्छ? सडक आवश्यकता छ। हस्पिटल आवश्यकता छ। 1500 हस्पिटल एउटा गाविसमा बनाउनु, बिस्तारै गरेर वडामा पनि चाहिँ 1500 हस्पिटल बनाउन आवश्यकता छ। भौतिक पूर्वाधार। खानेपानी पुगेको छैन, सिँचाइ पुगेको छैन। मान्छेको अब असाड आयो, माराहरू हुन थालेको छ यहाँनिर। पुगेको ठाउँ पुग्यो होला, आफ्नो कुरा हो। नपुगेका ठाउँहरू छन्। त्यो भएको हुनाले मैले भनेको स्वास्थ्य जीवनका लागि, स्वस्थ जीवनका लागि दीर्घ पूर्वाधार, दिगो पूर्वाधार। आत्मनिर्भर अर्थतन्त्रका लागि उत्पादन शक्ति र घरेलु रोजगार। उत्पादन शक्तिको विकाससँगै घरेलु रोजगार निर्माण गर्न सकियो भने आत्मनिर्भर, अझ म यहाँ स्वाधीन भन्ने पनि शब्द थपिदिन्छु। स्वाधीनता र आत्मनिर्भर अर्थतन्त्रका लागि उत्पादन शक्तिमा वृद्धि र घरेलु रोजगारको निर्माण गर्न सकियो भने हाम्रो उद्देश्य प्राप्ति हुन्छ। र यसै गरी प्राथमिकता मैले यसरी भनेको छु। स्वास्थ्य, कृषि र उद्योग। मैले शिक्षा तल हटाइदिएको छु। स्वास्थ्य पहिलो हाम्रो प्राथमिकरण भइहाल्यो। त्यो दोस्रो कृषि। अहिले धेरै विद्यार्थीहरू विदेशबाट आएका मान्छेहरू गएका छन्। लास्टमा हाम्रो काम भनेको त्यो कृषि नै रहेछ कि जति जहाँ पुग्यो भने, काठमाडौँ पुगे पनि, अमेरिका पुग्यो पनि, जापान पुगे पनि लास्टमा कृषि नै रहेछ। यो ठुलो विषयवस्तु भनेको स्वास्थ्य, कृषि, उद्योग। त्यसपछि गएर साना तथा मजालो उद्योगको विकास गर्न सक्यो भने मान्छेहरू अल्झाउन सकिन्छ यहाँनिर। र रोजगार त्यसले सिर्जना गर्छ। त्यसपछि गएर शिक्षा, वन, पर्यटन र दिगो पूर्वाधार गर्न सकियो भने मात्रै मलाई लाग्छ यो सिद्धान्तमा टेकेर हामी अगाडि बढ्न सक्छौँ। समृद्ध कर्णाली प्रदेश र सुखारी कर्णाली प्रदेशका जनता हामी बनाउन सक्छौँ। समृद्ध नेपाल, सुखी नेपाली जनता बनाउन सकिन्छ। यो लक्ष्य पुरा गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। र यति भन्दा यो साह्रै राम्रा कुराहरू छन्, आएका छन्। खाद्यका लागि श्रमसहितको रोजगार सिर्जना गर्ने भनेको छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा थियो हाम्रो प्रदेशमा। आफ्नो गाउँ र आत्मनिर्भर बनाऊ भन्ने खालको छ। र यसै गरी यो सबै विषयवस्तुहरूलाई समेटेर आएको छ। लामो पढ्नलाई त्यति पत्यारिलो पनि छैन। सजिलो सरल ढङ्गले बुझ्न सकिन्छ। बुझ्ने विषयवस्तु यसमा समेटेका छन्। त्यो भएको हुनाले प्रस्तुत गर्नुहुने माननीय आर्थिक मालविका योजना मन्त्री
प्रकाश ज्वालाप्रति आभार व्यक्त गर्दै एउटा आफ्नो छोटो सुझाव अन्त्य गर्दछु। धन्यवाद। माननीय श्री अमृता साई, समय 7 मिनेट। त्यसपछि माननीय श्री झोवापीक तयारी अवस्थामा रहनुहोला। सभामुख महोदय, आज 6औं बैठकको 13औं दिनको कार्यक्रममा भाग लिँदै गर्दा विनियोजन विधेयकका सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूको पुस्तिका हाम्रो हातमा परेको छ। यसमा सरसरी हेर्दा सबै कुरा सिमटेर आएको छ। हामी कर्णालीवासीको लागि के कति गर्नुपर्ने अथवा हामीले अहिलेसम्म नगरेका काम पनि अथवा यसमा सिमटेका छन्। किनकि यो हामीले यो पुस्तक यो साल मात्रै होइन, हामीले अहिलेदेखि प्रत्येक वर्षमा एकचोटि हामीले यो नीति कार्यक्रम चाहिँ ल्याउँछु र यसमा सम्पूर्ण हामीले विकासको बारेमा यसैमा सुरुमा आउँछ, त्यसपछि बजेट विनियोजन हुन्छ र यसमा मैले सरसरी हेर्दा छोटो सानो पुस्तक र पढ्न पनि सजिलो छ र अनि त्यसमा कुरा पनि राम्रो छ। किनकि यसमा यो कोरोनाको बारेमा हामीले यसमा भोकमारीको कसरी जोखो गर्ने भन्ने कुरा छ र पछाडि पाडिएको जात, सीमाङ्कित जात, एकल महिला र अपाङ्गता भएका व्यक्तिको पनि यसमा सिमेटेको छ। एकल महिलाको कुरा गर्दै गर्दा हिजो पनि मैले एकल महिला 60 वर्ष मुनिका एकल महिला र अपाङ्गता भएको भत्ताको कुरा गरिराखेको छ, कटौतीको कुरा। तर यसमा आएको छ, यो चाहिँ जस्ताको तस्तै आओस्, नकाटेर आओस् भन्ने कामना गर्छु। र हामीले यो कोरोनाको बारेमा मैले र यो उसको नीतिको बारेमा चाहिँ 1-2 कुरा मात्रै राख्छु। किनकि अहिले हामीले योजना गराउँदा यहाँ आउनु त धेरै आएको छ। कृषि र स्वास्थ्य सम्बन्धी एकदमै यसलाई अगाडि ल्याउनुपर्छ र हामी, किनभने कर्णालीवासीहरू जहिले पनि सुखारी कर्णाली, सुखी कर्णाली भन्ने नारा मात्रै लिएर आउँछु, तर कर्णाली सुखी पनि हुँदैन, स्वस्थ पनि। अहिले त अस्वस्थ हुन लाग्यो कर्णाली झन्। यसलाई कसरी स्वस्थ बनाउने र सुखी कसरी गराउने भन्ने बारेमा यसपालि चाहिँ मन्त्रीज्यूहरूले एकदमै यसमा प्राथमिकता दिनुहोला र कृषिमा विदेशबाट हाम्रो कर्णाली प्रदेशमा हजारौँको लाखौँको सङ्ख्यामा मान्छेहरू भित्रिँदैछन्, रोजगारी पनि छैन र भोकमारी छ, रोगसित आएका छन्। यिनीहरूको लागि स्वास्थ्यको व्यवस्था गर्नु पर्यो, कसरी हुन्छ। र अहिले एक दिनमा 30-35 वटा बस आउँदैछन्, तर हामी यहाँ बसेर हामीले हेरेका छौँ र देखेका छौँ भन्ने मात्रै हो। अहिले गएर सिम्तामा 100 जना मान्छेको बिचमा 2 जना प्रहरी हुन्छन्। तिनीहरूलाई गर्छन् के अरे लकडाउनमा राख्ने कोसिस गर्छन्। किनकि उनीहरू आफ्नो घरमा गएर अहिले जताततै रथालिङ्ग बनाइदिएका छन्। रोगहरू सर्ने डर अझै पनि छ। अहिले हाम्रो कर्णाली प्रदेशमा 23 जना मात्रै होइन, 23,000को सङ्ख्यामा पनि बढ्ने जस्तो भइसक्यो। यसमा एकदमै सरकारले कसरी हुन्छ ध्यान दिनुपर्छ। र अर्को कुरा, कृषिको बारेमा कुरा गर्दै गर्दा कृषि अहिले बाँझो खेत यो सरकारको पहिल्यैदेखिको नीति हो, तर अहिलेसम्म कार्यान्वयन भएको छैन।
अब चाहिँ हुनुपर्छ। कृषि नभई नहुने हाम्रो पहिला सुरुमा हाम्रो यो सदन हुँदाखेरि अर्गानिक खेती गर्ने भनेर हामीले हल्ला गऱ्यौँ अथवा बाहिर कुरा ल्यायौँ, तर गर्न सकेनौँ। हामीले अर्गानिक भएन। तर अब चाहिँ अर्गानिक खेती पनि गर्ने र विदेशबाट बेरोजगारमा आएको मान्छेहरूलाई तिनीहरूलाई रोजगारी कृषिमा लगाउने। र मैले यहाँ मन्त्रालय अगाडिपट्टि अलिकति जोतेको देखेँ। के यहाँ मन्त्रालय अगाडिपट्टि अलिकति जोतेकोले मात्रै यहाँ कृषि फर्म हुने हो कि अथवा यो देशभरिको यो कर्णाली प्रदेशभरिलाई खाना पुग्ने हो? त्यो किन रहेछ अलिकति जोतेको विचार गर्नलाई हो कि के हो? त्यो मैले चाहिँ त्यो कुरा बुझिनँ। र त्यो बरु मन्त्रीज्यूहरूले गाउँ गाउँमा गएर त्यस्तै बाँझो जग्गाहरूमा उद्घाटन गरिदिने, जोतिदिने, त्यहाँको मान्छेहरूलाई बरु ल्याएर काम नगर्ने मान्छेहरूलाई चाहिँ आफूले गरिदिएपछि लाजले पनि आएर काम गर्छन् होला। त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा, हामीले जहिले पनि यो किताबमा नारा र अनि एकदमै सिद्धान्तहरू राम्रो सिद्धान्तहरू ल्याउँछु, तर लागु हुँदैन। अहिले अघि भर्खरै मैले कुरा सुने, भ्रष्टाचार यो कोरोनाबाट पनि एक छाक खानाको 1100 भन्ने पनि कता सुने मैले। यो यसमा भ्रष्टाचार गर्नु भने यो कस्तो नराम्रो कुरा, एकदमै नलायक कुरा हो। किनकि एक त मान्छे रोगले र भोगले आत्तिएका छन् भनेपछि यसैमा पनि आज कस्तो भ्रष्टाचार गर्नु, कति नपुगेको होला। त्यो गरिब जनताहरू भन्दा पनि आज त्यो भ्रष्टाचार गर्नेलाई आज पुगेन छ। यसैलाई लाग्नुपर्छ, कोरोना जसले भ्रष्टाचार गर्छ त्यसैले लाग्नुपर्छ। अनि किनभने त्यो कोरोनाबाट खान अथवा रोगले ग्रस्त भएको मान्छेबाट पनि त्यो छाक काटेर पनि तिनीहरूले किन भ्रष्टाचार गर्ने? अनि त्यसमा त भ्रष्टाचार हुन्छ भनेपछि यो देशमा अरूमा कति भ्रष्टाचार भयो होला? यो चाहिँ लेखाजोखा चाहिँ हुनुपर्छ। यो बजेट ल्याउने सिद्धान्त नीति सबै कार्यक्रम त आउँछ, तर यसमा हामीले अहिलेसम्म कहाँ कति भ्रष्टाचार भयो भन्ने कुरा थाहा छैन। तर अहिले भर्खरै यो कोरोनाबाट आएको मान्छेको पनि छाक काटेर भ्रष्टाचार गर्छ भनेपछि त्यसमा अछुतो पक्का पनि मान्छेहरू छैनन्। यसमा हामी सभासद जतिजना छौँ यी हामी सबैले यो कुरा उठाएर कुन चाहिँले भ्रष्टाचार गरेको छ यो चाहिँ सत्य तथ्य अगाडि ल्याउनुपर्छ र त्यो मान्छेलाई जिन्दगीभरिमा भ्रष्टाचार नगर्ने कि गराउनुपर्छ कि त्यसले सरापेर त्यो कोरोना त्यसलाई छिटै लाग्यो, छिटै कोरोना लैजाओस् भनेर सबैले सराप्नुपर्छ भन्ने कुरा राख्दै मैले आफ्नो बनाइ राखेँ। धन्यवाद। जय नेपाल। माननीय श्री झोवा विक, समय 7 मिनेट। त्यसपछि माननीय श्री पद्मा खड्का तयारी अवस्थामा रहनुहोला। समुख महोदय, म त्यो हातमा किताब छैन, पढ्नु सक्दैन। अब ने पढेर आयो, के भन्नु सक्छ कि सक्दैन? सक्छन्। यो सिद्धान्त अनि यो त्यही के अरे किताबमा त्यो सिद्धान्त प्रथामी दिएछ। अब यो सिद्धान्त प्रथामीमा धेरै चाहिँ पछाडि परेको दलित महिला पछाडि परेको माथि यो दुधदराको कुरा यो किताबमा आइसकेको छ। अब कुरालाई मात्रै किताब आउने हो कि कामलाई पनि किताब गर्ने हो कि? अब यो 77 को छुट्टै ल्याए मात्रै 76 को त केही महिला यो त्यहीलाई यो समानुपातिहरूलाई भयो चाहिँ यो त्यसले प्रत्यक्ष मान्नेहरूले केही पनि हामीलाई महिलाहरूलाई केही उत्साह दिए छैन। मुन दुखी राखेछ। अझ यो साल क्या पो गर्ने हो कि थाहा छैन। यो साल पनि मुन दुख्ने हो कि अब केही थाहा पाए छैन। यो भन्नु त यो पिछाडी बनेर माथि डोल्बा होम्ला जुम्ला ओपाङ्गो अनि एकल महिला सबै चाहिँ यो किताबमा आएछ। अब म पढ्नु नसकेपछि अरूले पढेको त मैले सुनेछ। अब
त्यो किताबमा तरी अब यो सालको किताब हरिया सेतो कालो विभिन्न रङको किताब ल्याउने हो कि काम पनि यसरी गर्छ कि यो साल त झन् सजिलो छ महामारी रोग आएर अब त्यही त्यो रोगको न्युमा चाहिँ आफू पेटमा जाने हो कि त्यही रोगलाई दिने हो कि म थाहा पाएको छैन केही शङ्का पनि लागेको छ मलाई अब यता रोगको नाममा चाहिँ यति छुटेछ यति दिएछ भनेपछि मात्रै अब भोलि रोगको चाहिँ निदान गर्ने हो कि रोगलाई उपचार गर्ने हो कि आफूको पेटको उपचार गर्ने हो कि थाहा पाएको छैन अब यसरी राम्रो किताब नीति ना यो प्रथमित ल्याएछ त्यसो मन्दिरलाई म धन्यवाद दिन्छु अब पछि काम पनि यसरी ल्याएपछि मात्रै म झन् मुरी म धन्यवाद दिने हो अब त्यसो कुरा मात्रै ल्याए त्यही किताब मात्रै ल्याएपछि मात्रै फेरि फेर्नु पनि सक्छन् फेरि आतङ्क मुचाउनु पनि सक्छ यो त सुरुवात हो यो त अब अगाडि सुरुवात भयो अब पछि के हुने हो कि झन् अब पर साल चाहिँ हामी चाहिँ यो के सामानपातीहरू चुपुक्क बस्यो पछि त यो साल त हामी पनि आतङ्क मुचाएर हामी पनि टेबल ठोकाठोक गर्छौँ धन्यवाद जय नेपाल माननीय श्री पद्मा खड्का समय 7 मिनेट त्यसपछि माननीय श्री बिन्दमान विष्ट तयारी अवस्थामा रहनुहोला सभामुख महोदय, प्रदेश सभाको 6औं अधिवेशनको दोस्रो बैठकमा प्रस्तुत गर्नुभएको प्रदेश विनियोजन विधेयक 2077 का सिद्धान्त उद्देश्य प्राथमिकता र प्रमुख नीतिहरूका विषयमा सैद्धान्तिक छलफलमा भाग लिएर केही महत्त्वपूर्ण सुझाव यहाँ राख्न चाहन्छु। सर्वप्रथम यति बेला यो समय एउटा विश्वभरि फैलिरहेको महामारी कोभिड-19 ले हामी कर्णाली प्रदेशका आम नागरिक सुरक्षित यहाँ भएका स्थानीय यही बसिरहेका नागरिक 2 महिनासम्म सुरक्षित भएको एउटा आवास जुन नागरिकहरूले पाइरहेको अवस्था थियो। दिन प्रतिदिन कर्णालीको गरिबी, कर्णालीको भौगोलिक कठिनाई, हरेक अवस्थाका बावजुद यहाँका आम नागरिकहरू वैदेशिक रोजगारीका लागि श्रम गर्न छिमेकी राष्ट्र, नजिकैको छिमेकी राष्ट्र भारतमा जसरी वर्षौं वर्षदेखि जाने क्रम जो अहिले फर्किने क्रम छ र खेतीबालीको यो मौसम सिजनमा जुन फर्किने क्रममा र अहिले व्यापक यो कोरोना भाइरस कोभिडको एउटा महामारीको प्रकोपले पनि धेरैभन्दा धेरै हाम्रा कर्णालीवासीहरू फर्किँदा र फर्किरहेका व्यक्तिहरूको परीक्षणले आज देखा परिरहेको जुन संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको अवस्था छ, यसले हामीलाई कर्णालीवासीका जनप्रतिनिधि कर्णाली प्रदेशको सरकारलाई गम्भीर बनाएकै छ। यही गम्भीर अवस्थामा कर्णाली प्रदेश सरकारले यो 6औं अधिवेशनमा प्रदेशको विनियोजन विधेयक प्रस्तुत गरिरहँदा अब हामीले ल्याउने नीति तथा कार्यक्रम बजेटको पूर्व सन्ध्यामा ल्याइएको यो विनियोजन विधेयकमा कस्तो खालको नीति र प्राथमिकता र उद्देश्य र प्रमुख नीतिहरू कसरी हामीले समेटेका छौं र कसरी यी प्रमुख नीति र उद्देश्य र सिद्धान्तलाई हामीले बजेटमा तालमेल गर्छौं, कसरी हामीले अहिलेको यो विषम परिस्थितिलाई समेटेर हामीले लैजान्छौं भन्ने कुरा आज आम नागरिकले हेरिरहेका छन्। विभिन्न सामाजिक सञ्जालका माध्यमहरूबाट कर्णाली प्रदेश सरकारले कसरी कर्णाली प्रदेशका 17 लाख जनताहरूको भविष्यमाथि कस्तो खालको चाहिँ
बजेट ल्याउँदैछ, कस्तो खालको नीति ल्याउँदैछ भन्ने कुरा हेरिरहेको हुँदा हामी गम्भीर भएर यो छलफलमा भाग लिइरहँदा मलाई लाग्छ अहिले हामीले धेरैभन्दा धेरै जुन यो सिद्धान्त र उद्देश्य, नीति, प्राथमिकता र प्रमुख नीतिहरूले यो सानो एउटा किताबमा जुन समेटिएर ल्याइएको छ, प्रष्ट रूपमा सरल ढङ्गले पढ्न सक्ने गरी र सरल भाषामा अझ यसलाई धेरै शब्द र व्याख्या नगरिकन अझ छोटो सरल भाषामा आम नागरिकले बुझ्ने गरी, सबै पढ्न सक्ने र पढ्न नसक्नेले पनि सुनेको आधारमा बुझ्ने गरी हाम्रा प्रमुख नीति र सिद्धान्तहरू, उद्देश्यहरू ल्याइयो भने अझ यो राम्रो हुन्थ्यो भन्ने मैले सुझाव दिन चाहन्छु। 11 पेज र 29 बुँदामा समेटेर ल्याइएको यो विनियोजन विधेयक यो आफैमा महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण किन छ कि यसमा टेकेर हाम्रो प्रदेश सरकारले नीति बनाउँछ कि बनाउँदैन, यसैमा टेकेर हाम्रो प्रदेश सरकारले बजेट बनाउँछ कि बनाउँदैन भन्ने कुरा महत्त्वपूर्ण छ। मैले यसैमा आज हामी हिजो यो महामारी नफैलिँदा पनि कर्णाली प्रदेशका विभिन्न जिल्लाका विभिन्न गाउँ बस्तीमा सबैलाई हामीले खाद्यान्नको आपूर्ति, खाद्यान्न आफ्नै जिल्ला आफ्नै गाउँघरमा पुग्ने एउटा अवस्थाको जुन आकलन हामीले हेरिरहेका थियौँ, पुग्ने अवस्था थिएन भने अहिले एउटा देशैभरि र विश्वभरिको एउटा तथ्याङ्क हेर्दा पनि अहिले भर्खरै मात्र पनि विश्व खाद्य सङ्गठनको भर्खरै जारी प्रतिवेदनले पनि के देखाउँछ भने कोभिड-19 नआउँदा पनि भोकमरीको सङ्ख्या विश्वमा हेर्दा 13 करोडभन्दा माथि भोकमरीबाट मान्छे आक्रान्त हुन्थे भने आज यो विश्वभरि फैलिएको महामारीले गर्दा यसको डबल होइन त्रिबल रूपमा चाहिँ भोकमरीको समस्या आउने भएका कारणले अब हाम्रा यो प्रमुख उद्देश्य, सिद्धान्त, प्रमुख नीतिले पहिलो प्राथमिकतामा ठोस किटान गरेर पहिलो प्राथमिकतामा रोगसँग लड्ने, स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रयोगशालाहरू, स्वास्थ्यसँग सम्बन्धित विभिन्न उपकरणहरू, स्वास्थ्यसँग सम्बन्धित विभिन्न संरचनाहरू निर्माण गर्ने, त्यसै गरी भोकसँग लड्नका लागि उत्पादनसँग जोड्ने र अहिले आइरहेका श्रम गर्न सक्ने योग्य नागरिकलाई उत्पादनमा जोड्ने हाम्रा प्रमुख नीतिले समेट्नुपर्छ। केही यहाँ बुँदाहरूमा ल्याइएको छ, यसलाई अझ ठोस रूपले, यसलाई अझ प्रष्ट रूपले बुझिने गरी अझ यसलाई विस्तृतीकरण गरेर नीति तथा कार्यक्रममा आओस्, बजेटमा यसले तालमेल मिल्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र यसै गरी हामीले लिएको बाटो, सरकारको कार्यकाल कम्तीमा पनि बजेट प्रस्तुत गरेको 3 कार्यकालभन्दा बढी भइसक्यो। हामीले केही राम्रा कामहरू अगाडिका प्रमुख नीति र कार्यक्रमहरूमा पनि समेटेका छौँ, ती कार्यक्रमहरूलाई पनि बिर्सिनु हुन्न कि भन्ने मलाई लाग्छ। हामी नयाँ कार्यक्रमहरू थप्दै जाँदा हाम्रा केही राम्रा कार्यक्रमहरू पनि छुट्यो भने फेरि ती कार्यक्रमलाई हामीले कसरी समेट्न सक्छौँ। जस्तो हामी अहिले यो एउटा विश्वभरि महामारी फैलिरहँदा हाम्रो प्रदेश जो आफैमा कर्णाली प्रदेश एउटा नाकाभन्दा धेरै टाढा भएको प्रदेश, एउटा सुन्दरताले भरिएको कर्णाली प्रदेश, एउटा सुन्दरता सँगसँगै यहाँ हामीले उत्पादन गर्न सक्यौँ भने यहाँका नागरिकलाई हामीले यही रोजगार दिन सक्ने, यही उत्पादनसँग जोड्न सक्ने, हामीसँग पर्याप्त मात्रामा त्यस्तो खालको हामीसँग प्रकृतिले दिएका विभिन्न जस्तै जल, जमिन, जडीबुटी विभिन्न स्रोतहरू छन्, ती स्रोतहरूलाई परिचालन गर्ने र उत्पादन सँगसँगै हामीले अर्ग्यानिकको कुरा बढाइरहेका, प्रारम्भिकका कुरा बढाइरहेर अगाडि बढेको कार्यक्रमलाई हामीले निरन्तरता दिन सक्यौँ भने यसले अझ राम्रो गर्नेछ भन्ने कुरा राख्दै अन्तमा मैले जसरी यो लामो समयसम्मको लकडाउनले एउटा प्रकृति रूपले धरती माताले एउटा विश्राम पाउँदा यसरी मुस्कुराइरहेछ यो धरती, यसरी विश्राम लिइरहेको छ यो धरती। यस्तो अवस्थामा अब हामी यो अवसरलाई छोप्नका लागि हामी सबै जनप्रतिनिधि एकताबद्ध भएर हामीले ल्याउने नीति कार्यक्रममा कोही कतै विभेद नभइकन हामीले ल्याएका उद्देश्यहरू, हामीले राखेका प्राथमिकतामा कोही कतै यो जिल्ला त्यो जिल्ला नभइकन समग्र कर्णाली प्रदेशको 17 लाख नागरिकको भविष्य कोर्ने एउटा यो प्रदेश सभामा हामी उपस्थित हुने जनप्रतिनिधिले र त्यसै गरी
प्रदेशको कार्यकारी प्रदेश सरकारले त्यो खालको योजनालाई अगाडि सारोस् भन्ने शुभकामना दिँदै मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद। माननीय श्री बिन्दमान विष्ट समय 7 मिनेट। त्यसपछि माननीय श्री गणेश प्रसाद सिंह तयारी अवस्थामा रहनुहोला। माननीय सभामुख महोदय, कोभिड-19ले विश्वभरि आक्रान्त बनिराखेको यो विशेष परिस्थितिमा कर्णाली प्रदेश सभामा हामी नियमित अधिवेशन बजेट अधिवेशनमा सहभागी भइराखेका छौँ। यो क्रममा यो महामारीमा आफ्नो ज्यान गुमाउनु हुने सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सङ्क्रमितहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी एउटा विशेष परिस्थितिमा उपस्थित छौँ। यो बजेट अधिवेशनको प्रारम्भमै हामी हाम्रो आर्थिक वर्ष 77-78 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरूमाथि हामी गम्भीरतापूर्वक छलफलमा सहभागी भइराखेका छौँ। प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयको तर्फबाट माननीय मन्त्रीज्यूले एउटा सिद्धान्त र प्राथमिकताको मन्तव्य यहाँ प्रस्तुत गर्नुभएको छ। आगामी बजेटलाई अझ पूर्ण र सुन्दर बनाउनको लागि र अहिलेका विषम परिस्थितिमा सिर्जना भएका चुनौतीहरूलाई सामना गर्नको लागि बजेटलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा सदनको महत्त्वपूर्ण यो संसदको महत्त्वपूर्ण सुझावहरू धारणाहरू केन्द्रित गरेर त्यतातिर उद्धत हुनको निमित्त यो गम्भीर छलफल र बहसको प्रक्रियामा हामी सहभागी भइराखेका छौँ। अब यसमा सशर्ती यो मन्तव्य सुन्दाखेरि र पढ्दाखेरि सिद्धान्त र प्राथमिकताहरूलाई हेर्दाखेरि असहमति जनाउनु पर्ने, यसलाई यो पक्ष नराम्रो छ, यो पक्ष खराब छ, यसलाई हटाउनुपर्छ भन्ने कुराहरू मैले पाउन सकेको छैन र यसमा केही फोकस गर्नुपर्ने कुराहरूलाई मात्रै मैले यहाँ उजागर गर्ने प्रयत्न मैले गर्नेछु। सभामुख महोदय, अहिले हामी अत्यन्तै विषम परिस्थितिमा छौँ। यो कोभिड-19 को कारणले गर्दाखेरि, यो सङ्क्रमणको कारणले गर्दाखेरि, यो महामारीको कारणले गर्दाखेरि विश्वभरि नै रोजगारी गुम्दै गइराखेको छ तमाम मान्छेहरूको। त्योबाट अछुतो हाम्रो देश पनि रहन सक्दैन, हाम्रो प्रदेश पनि रहन सक्दैन। यो बन्दाबन्दीको कारणले गर्दाखेरि आर्थिक गतिविधिहरू न्यून हुँदै गइराखेका छन्, जसको कारणले गर्दाखेरि गरिबीको दर बढ्दै गइराखेको छ। योबाट हाम्रो देश पनि अछुतो रहन सक्दैन, हाम्रो प्रदेश पनि अछुतो रहन सक्दैन। बन्दाबन्दीको कारणले गर्दाखेरि विश्वभरि जहाँ चाहिँ उत्पादन र उत्पादकत्व घट्दै गइराखेको छ, जसको कारणले गर्दाखेरि आधारभूत आवश्यकताहरू पूर्ति गर्नको निमित्त हाम्रो जस्तो प्रदेशमा जो आयातमा निर्भर हुनुपर्ने हाम्रो प्रदेश जो छ, यो आयात घट्ने कुरा निश्चित छ बन्दाबन्दीको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यसले ठुलो भोगमरी सिर्जना गर्ने खतराको सन्निकटमा हामी उभिएर आज आगामी वर्षको बजेटका प्राथमिकता सिद्धान्तहरूमाथि हामी छलफल गरिराखेका छौँ। यस कारणले गर्दाखेरि यो सिद्धान्त र प्राथमिकताहरू यहाँ प्रस्तुत जो भएको छ, यसलाई सरसर्ती हेर्दाखेरि मैले के देख्छु त भन्दाखेरि समेट्नुपर्ने विषयहरू सबै समेटिएका छन्। हाम्रो पहिलो प्राथमिकता भनेको स्वास्थ्यलाई रोगलाई टाढा पुर्याउनको भगाउनको लागि, संक्रमणको अन्त्य गर्नको लागि, रोगबाट जनको जीवनलाई सुरक्षित गर्नको लागि पहिलो प्राथमिकता राख्नुपर्ने हाम्रो काम त्यही नै हो। स्वास्थ्य उपकरणहरूले हामीले कसरी व्यवस्थित गर्ने, स्वास्थ्य सामग्रीहरूले हामीले कसरी व्यवस्थित गर्ने, हाम्रा स्वास्थ्यका पूर्वाधारहरूले हामीले कसरी व्यवस्थित गर्ने र स्वास्थ्यसँग खटिने जनशक्तिले हामीले कसरी व्यवस्थित गर्ने, यो कुरालाई पर्याप्त रूपमा नदिकन अहिले विश्वव्यापी रूपमा जुन प्रकारको भाइरसले महामारीले विश्व आक्रान्त भइराखेको छ, त्यो अवस्थाबाट हामी हाम्रो प्रदेशका जनताहरूको हाम्रो जीवन रक्षा गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो बजेटको पहिलो प्राथमिकता, हाम्रो बजेटको मूल पक्ष त्यतैतिर केन्द्रित गर्नुपर्छ। आज हामीले छलफल जे विषयमा गरिराखेका छौँ त्यो विषय यहाँ केन्द्रित भएको छ। त्यस कारणले गर्दाखेरि हामी आगामी दिनमा बजेट विनियोजन गर्ने बेलासम्म पनि हामी यो स्पिडलाई कायम गरेर त्यो अनुसारका कामहरूलाई अगाडि बढाएर लैजान जरुरी छ। म यतातिर प्रदेश सरकारको सम्बन्धित मन्त्रालयको विशेष ढङ्गले ध्यान आकृष्ट गराउन चाहन्छु। दोस्रो कुरो, हाम्रो खाद्य सुरक्षामा हाम्रो ठुलो सङ्कट आउँदैछ। खाद्य सुरक्षा अब पहिलो कुरा रोग हो, त्यसपछि दोस्रो कुरा भोग हो।
हामी सबैले यहाँ कुरा गरिराखेका छौँ, छलफलमा सहभागी भइराखेका छौँ। खाद्य सुरक्षाको ठुलो सङ्कट हाम्रो प्रदेशमा आउँछ। आजका मितिमा पनि हामी करिब 6 देखि 7 महिनाको आवश्यकता पर्ने, यो प्रदेशको लागि आवश्यकता पर्ने खाद्यान्न हामी बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा छौँ। अब आयात जब रोकिन्छ त्यसपछि गएर हामी खाद्य सुरक्षाको ठुलो सङ्कटमा हामी पर्ने अवस्थामा छौँ। त्यसकारण गर्दाखेरि म आग्रह गर्न चाहन्छु, खाद्य सुरक्षालाई ध्यान दिइकन अहिले हामी भण्डारणको व्यवस्थालाई अहिले यही वर्षमै हामी पुरै उत्पादन गरेर आत्मनिर्भर हुन सक्छौँ भनेर नारा लगाएर मात्रै हुनेवाला छैन। त्यसकारणले गर्दाखेरि भण्डारणको कुरालाई हामी कहाँबाट अहिले गहुँ पाकेको छ, अरू प्रदेशहरू हाम्रो प्रदेशभन्दा बाहिर अरू प्रदेशहरूमा गहुँ हामी लिन सक्छौँ भने बजेट पास हुँदै गर्छ। अहिलेकै बजेटबाट मेरो त आग्रह के छ त भन्दाखेरि अहिलेकै बजेटबाट गहुँ कति सकिन्छ, धान कति सकिन्छ, हामीले हाम्रो प्रदेशमा भण्डारण गरौँ। अब असार लाग्दैछ, साउनमा त ठुलो भोकमरी विगतदेखि नै कर्णालीमा हुँदै आएको र यो वर्ष अझ बढी भोकमरी हुने अवस्था छ। त्यसकारणले गर्दाखेरि खाद्य सुरक्षाको लागि भण्डारण उत्पादन पनि हाम्रो प्राथमिकतामा हो। उत्पादनलाई पनि जोड दिउँ र त्यो सँगसँगै भण्डारणलाई पनि अगाडि बढाएर लैजाउँ। यो भण्डारण गर्नको लागि मेरो प्रस्ताव के छ त भन्दाखेरि भण्डारण गर्नको लागि एउटा निश्चित एउटा निकाय बनाएर, एउटा संस्था बनाएर खाद्यान्न हाम्रो प्रदेशभित्रको उत्पादनको पनि भण्डारण गर्ने र त्यसपछि गएर हाम्रो एक्ज्याक्ट आँकडा लिएर बाहिरबाट कति खाद्यान्न आयात गर्नुपर्ने हो, जति बेला बाली पाक्छ त्यति बेला भण्डारण गरेर त्यसलाई प्रशोधन गरेर जनताको बीचमा पुर्याउन सक्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। खाद्य सुरक्षाको लागि गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्छ र त्यतातिर हाम्रो बजेटको मूल पक्ष त्यतातिर केन्द्रित हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। तेस्रो कुरा रोजगारीको कुरा हो। रोजगारी सिर्जना गर्नको निमित्त हामीले खास गरी कृषि उद्योग र वन उद्योगलाई हामी प्राथमिकतामा राखेर कामहरूलाई अगाडि बढाउँ। उद्योगमा हामीले जोड दिनै पर्छ। अरू स्वरोजगार बनाउने कुराहरू त छँदैछ। उद्योगमा जोड दिएर रोजगारी सिर्जना गर्ने सन्दर्भमा कुरा गर्दाखेरि अरू उद्योगहरू स्थापना गरेर अहिले हामीले ठुलो चक्काचौध हाम्रो प्रदेशमा गर्न सक्छौँ। यो विषम परिस्थितिमा भन्ने मलाई लाग्दैन। खास गरी कृषि उद्योग र वनजन्य उद्योगहरूमा हाम्रो ध्यानलाई केन्द्रित गर्ने, प्रदेश सरकारको ध्यानलाई केन्द्रित गर्ने र त्यसपछि गएर प्रदेश सरकारको आगामी बजेटलाई त्यतातिर केन्द्रित गर्ने हो भने केही मान्छेहरूले हामी रोजगारी दिन सक्ने र त्यसपछि गएर अहिले जुन प्रकारले हाम्रो प्रदेशको अवस्था भनेको त अनौपचारिक क्षेत्रको रोजगारीमा ठुलो सङ्ख्या छ। त्यसमा पनि सीमित समयको लागि 3 महिनाको लागि भारततिर गएर त्यसपछि गएर काम गरेर नेपाल फर्किने यो अवस्थाबाट जो हाम्रो अलिअलि रोजगारीको अवस्था 100 दिने रोजगारी जो नेपाल सरकारले बेला बेलामा ल्याउने गर्छ, ती 100 दिने रोजगारीको रूप अवस्थामा हाम्रो कर्णाली प्रदेशको ठुलो सङ्ख्या छ। त्यो सङ्ख्यालाई आज हामीले रोजगारी सिर्जना गर्नको निमित्त कृषिजन्य र वनजन्य उद्योगमा हामीले हाम्रो लगानीलाई केन्द्रित गर्नुपर्छ, त्यहाँबाट रोजगारी सिर्जना गर्नुपर्छ भन्ने मेरो धारणा छ। मैले विगतका वर्षका बजेटहरूमा पनि बेला बेलामा जोड दिने गरेको छु। विभिन्न जिल्लामा प्राइमेरी लेभलका जडीबुटी प्रशोधन केन्द्रहरू स्थापना गरौँ। प्रदेशको राजधानीमा एउटा ठुलो जडीबुटी प्रशोधन केन्द्र हामीले स्थापना गरौँ। त्यसलाई बाहिरसम्म औषधि उत्पादन गर्न जडीबुटी लिँदाखेरि त त्यो व्यापार त त्यो व्यवसाय त्यो व्यापार त कहिले पनि घट्दो रहन्छ। जस्तो सुकै बन्दाबन्दी भए पनि, जस्तो सुकै महामारी भए पनि, जस्तो सुकै अप्ठ्यारो परिस्थिति सिर्जना भए पनि त औषधि त चाहिँदो रहेछ। त्यसपछि विश्व बजारमा हामीले त्यसलाई पुर्याउन सक्ने अवस्था हुँदो रहेछ। विगतदेखि नै जोड दिँदाखेरि तर हामी के गर्यौँ त भन्दाखेरि मठ मन्दिर बनाउनको लागि, गुम्बा बनाउनको लागि, चैत्य बनाउनको लागि हामीले करोडौँ रुपियाँ लगानी गऱ्यौँ। तर जडीबुटी हाम्रो जो आफ्नो स्रोत छ, आम्दानीको स्रोत छ, त्यतातिर हामीले लगानी केन्द्रित गर्न हामीले सकेनौँ, जसको कारणले गर्दाखेरि हामी आज पछि परिराखेका छौँ। अब ढिलो गर्नु हुँदैन। कृषिजन्य उद्योग र वनजन्य उद्योगमा हाम्रो लगानी केन्द्रित गरेर त्यसपछि गएर हाम्रो रोजगारी सिर्जना गर्ने र आफ्नो आर्थिक स्रोतलाई व्यवस्थित गरेर जानेतिर हामीले ध्यान केन्द्रित गर्नुपर्छ। यतातिर हामी ध्यान केन्द्रित गरौँ। अर्को प्रश्न शिक्षाको प्रश्न छ। अब आइटीको कुरा हुन्छ। सामाजिक दूरी कायम गर्दाखेरि विद्यालयमा विद्यार्थीहरू जान नसक्ने स्थिति छ। आइटी बनाउनुपर्छ भन्ने छ। हिजो मान्यज्यूले कुरा गर्दै हुनुहुन्थ्यो, सबै विद्यार्थीहरूको घरमा, सबै विद्यार्थीहरूको हातमा रेडियो नहुँदाखेरि, सुन्न नपाउँदाखेरि हामीले क्लास सञ्चालन गर्न नसक्ने अवस्थाको हामी प्रदेशमा छौँ। त्यसकारणले गर्दाखेरि यो अवस्थालाई कसरी हामीले निरूपण गर्ने होला, शिक्षाको यो प्रश्नलाई हामीले कसरी हल गर्ने होला, हामीले गम्भीरतापूर्वक छलफल गरेर त्यतातिर ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकताको बिन्दुमा हामीहरू छौँ। त्यसकारणले गर्दाखेरि अब यो प्राथमिकता र सिद्धान्तहरूको कुरा गर्दाखेरि यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष मलाई के लागेको छ त भन्दाखेरि पुँजीगत खर्च बढाउने, चालु खर्च घटाउने, प्रशासनिक खर्च घटाउने भन्ने कुरा जो आएको छ, यो अत्यन्तै आजको यो महामारीको अवस्थामा हामी जुन प्रकारको कठिन घडीमा विषम परिस्थितिमा छौँ, यो कुराले हामीले कटाउनु पर्ने कुरालाई कटाउनुपर्छ। अनावश्यक रूपमा हामीले गत वर्षका विगतका बजेटहरूमा पनि हामीले गम्भीरतापूर्वक छलफल गरेका थियौँ, बहसहरू उठाएका थियौँ। चालु खर्च घटाउँ, प्रशासनिक खर्च घटाउँ, त्यसपछि गएर पुँजीगत खर्च बढाउँ। आज हामी ठिक बिन्दुमा आएका छौँ। यो स्पिरिटलाई हामी परसम्म लैजानको निमित्त हामी प्रतिबद्ध भएर प्रदेश सरकार अगाडि बढ्न जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। र एउटा अर्को योसँगै मैले के विशेष ढङ्गले म
प्रदेश सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण के गर्न चाहन्छु त भन्दाखेरि प्राथमिकता सिद्धान्तमा छलफल गर्दाखेरि राम्रो विषयहरू आउँछन्, नीति कार्यक्रम राम्रो आउँछ, तर बजेटसम्म गइपुग्दाखेरि जब मन्त्रालयमा अझ रकम विभाजन गर्ने ठाउँमा गइपुग्दाखेरि कोही न कोही बतासिने अवस्था सिर्जना भएको छ हाम्रो प्रदेशमा। त्यस कारणले गर्दाखेरि यहाँ आर्थिक मामला मन्त्री यहाँ हुनुहुन्छ, म विशेष आग्रह गर्न चाहन्छु हरेक योजना बजेट विनियोजन अङ्क विनियोजन गर्ने बेलासम्म आर्थिक मामला मन्त्रालयले यसको नियन्त्रण गर्ने, निर्देशन गर्ने, अनुगमन गर्ने, निगरानीमा राख्ने र त्यसको एउटा आर्थिक अनुशासन कायम गर्ने पाटोमा विशेष ढङ्गले जोड दिन जरुरी छ, त्यतातिर ध्यान केन्द्रित हुनेछ, म विशेष आग्रह गर्न चाहन्छु। अर्को कुरा, यहाँ विभिन्न ढङ्गले विषयहरू उठेका छन्। कर्णाली बासीमा अझ कर्णाली प्रदेशमा सुशासन स्थापना गर्ने कुरा गर्दै गर्दाखेरि भ्रष्टाचारको कुरा पनि सँगसँगै उठेको छ। हामी यो छलफल गर्दै गर्दाखेरि आज हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्नेछ। म आग्रह गर्न चाहन्छु, अस्ति कसले भन्दै हुनुहुन्थ्यो, मलाई त्यो कुरा चित्त पनि बुझ्यो, शून्य सहनशीलता, भ्रष्टाचारमा शून्य सहनशीलता हामीले नीति लिन्छौँ नेपालमा। शून्य सहनशीलता भनेको जिरो टोलरेन्स होइन कि शून्य सहनशीलता, कारणले शून्य सहनशीलता भइराखेको छ भन्ने कुरा थियो। अब भ्रष्टाचार भएको छ हामी सबैले भनिराखेका छौँ। आज यो विषम परिस्थितिमा यो के अरे यो सदनमा म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि हामी आत्मसमीक्षा सबैले गरौँ। प्रश्नहरू उठेका छन्, जरुर रूपमा प्रश्नहरू उठेका छन्। प्रदेश सरकारले दिएका विभिन्न मन्त्रालयहरूबाट दिएका अनुदानमा केही न केही समस्या पैदा भएको छ भन्ने प्रश्न उठिराखेको छ होइन। प्रदेश सरकारको तर्फबाट डिपिआर भनेर निर्माण गरियो, त्यसमा प्रश्नहरू उठिराखेका छन्। 100 किलोमिटर बाटो छ, 5 किलोमिटर बाटोको रिपोर्ट ल्याएको छ, इन्जिनियरिङ रिपोर्ट ल्याएको छ, त्यसको नाम डिपिआरको नामाकरण गरिएको छ र त्योबाट पर्याप्त मात्रामा डिपिआरको के अरे पैसा भुक्तानी गरिएको छ। त्यसका पनि के हुन् सीमा समस्याहरू, यसको पनि हामीले अध्ययन गरौँ। कुन कुन क्षेत्रबाट यसका समस्याहरू पैदा भइराखेका छन्, हामी एकदम तलसम्म गहिराइमा गएर यसको समीक्षा गरौँ, यसको के अरे समीक्षा गरेर एउटा प्रतिबद्धता जाहेर गरौँ। हामीले भ्रष्टाचारमा जिरो सहनशीलता नै अपनाउने हो, तर त्यो जिरो सहनशीलता मौखिक उठेबक्ति र त्यसपछि रियलमा व्यावहारिकता हो कि के हो, हामी कतिको मान्छे कति पानीमा छौँ, हामीले एकचोटि हामी आफैले समीक्षा गर्ने ठाउँमा छौँ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु यसमा आर्थिक अनुशासन कायम गर्न, सुशासनको प्रत्याभूति दिन होइन। अब यो यस्तै हुँदै जाँदाखेरि, महामारी फैलिँदै जाँदाखेरि, के अरे भोकमरी बढ्दै जाँदाखेरि अपराधिक घटनाहरू पनि बढ्दै जाने स्थिति हुन्छ। यो कुरालाई हामीले नियन्त्रण गर्नको निमित्त शान्ति सुरक्षाको सबै कुरामा कर्णाली प्रदेश सरकारले आजको आवश्यकता के हो भन्ने कुरालाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्न जरुरी छ। त्यो सँगसँगै हामीले के भन्न जरुरी, के अहिले हामीले हाम्रो आन्तरिक स्रोतलाई कसरी बढाउने होला त्यतातिर हामी गम्भीरतापूर्वक ध्यान दिउँ। मैले विशेष आग्रह गर्न चाहन्छु, खास गरी हाम्रो वन क्षेत्र, यो प्रदेशभरिका वनहरूबाट, राष्ट्रिय वनहरूबाट कति ढलापडा कार्डहरू, कति उत्पादनको पञ्चवर्षीय योजनामा यिनीहरूको कार्ययोजना कति छ, त्यो अनुसारको पर्याप्त बजेट हामीले पठाउँ र त्यो काठको सदुपयोग गरौँ, जडीबुटीको कामलाई व्यवस्थित गरौँ र त्यहाँबाट हाम्रो आम्दानी बढाउँ र त्यसपछि गएर हामीले हाम्रो तर्फबाट गर्ने अरू आन्तरिक स्रोत वृद्धि गर्ने कार्यक्रमहरूतिर हामीहरू केन्द्रित भयौँ भनेपछि, हाम्रो आन्तरिक स्रोत बलियो भयो भनेपछि मात्रै हामीले रोगसँग लड्न सक्ने, भोकसँग लड्न सक्ने, विकास र समृद्धिको सपनालाई हामीले पुरा गर्न सक्ने सुखी कर्णालीवासी र के अरे सुखी कर्णाली र सुखारी, समृद्ध कर्णाली र सुखारी कर्णालीवासी भनेर हामीले जो भनेका छौँ त्यो बिन्दुमा हामी पुग्न सक्ने स्थितिमा पुग्न सक्छौँ। यसकारण गर्दाखेरि यसमा म प्रदेश सरकार र अझ खास गरी आर्थिक मामिला तथा योजना मन्त्रालय र मान्य मन्त्रीज्यूको म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। आजका बिन्दुदेखि हामी जो छलफल प्रारम्भ भएको छ, यसको बजेट पास हुन्जेलसम्मको निमित्त सरकारले सम्पूर्ण रूपमा मार्गनिर्देशन गर्ने र त्यसपछि गएर सदनका जायज आवाजहरूलाई, सांसदहरूका जायज आवाजहरूलाई, अरू नागरिक समाजका जायज आवाजहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने कुराको ग्यारेन्टी, के अरे त्यो प्रकारको हाम्रा के अरे सुझावहरू, हाम्रा मान्यताहरू स्वीकार्य छन् भन्ने कुराको अनुभूति, स्वीकारिएका छन् भन्ने कुराको प्रत्याभूति दिन सकियो भने, सबैको के अरे अपनत्व हुन सक्यो भनेपछि हामी अगाडि बढ्न सक्छौँ। अन्तिममा म एउटा कुरा के भन्न चाहन्छु त भन्दाखेरि, यहाँ भूमि बैंक बनाउने, भू उपयोग नीति बनाउने र त्यसपछि गएर अगाडि बढ्ने भन्ने बडो सुन्दर ढङ्गले यहाँ राखिएको छ। तर यो बेलामा म गम्भीरतापूर्वक के आग्रह गर्न चाहन्छु त भन्दाखेरि, प्रदेश सरकारले आजका मितिमा टुङ्ग्याउनु पर्ने विषय के छ त भन्दाखेरि, सङ्घीय सरकारले भूमिमाथिको स्वामित्व प्रदेश सरकारलाई दिँदैन। स्थानीय सरकार जति भूमि छ त्यो आफ्नो मौजाको रूपमा प्रयोग गर्न खोजिराखेको छ। यो अन्तर्विरोध, त्यो दुईटाको बुझाइ, सङ्घीय सरकार र स्थानीय सरकारको त्यो दुईटा बुझाइबाट प्रदेश सरकारको भूमिमाथिको अपनत्व के हो र त्यसमा निर्माण गर्ने योजना के हो र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर हामी व्यवस्थित ढङ्गले अगाडि कसरी बढ्ने होला, यो विषयमा प्रदेश सरकार र यो प्रदेश सभाले गम्भीरतापूर्वक बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने र अगाडि बढ्नुपर्ने ठाउँमा हामीहरू छौँ। यी सबै कुरामा ध्यान दिँदै अगाडि बढौँ, बहस र छलफल गरौँ। यो महामारी जो छ, जो विपदको अवस्था छ, यसलाई मुकाबिला गरेर अगाडि बढ्नुको निमित्त हामी सबैले एकचोटि गम्भीरतापूर्वक छलफल गरेर अगाडि बढौँ भन्ने कुरा म तपाईँहरूको बिचमा के अरे यो सम्मानित सदनमा राख्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। माननीय श्री
गणेश प्रसाद सिंह, समय 7 मिनेट। माननीय सभामुखज्यू, सर्वप्रथम मैले मेरो जिल्ला, मेरो निर्वाचन क्षेत्रमा एउटा दुःखद घटना घटेको म जानकारी गराउन चाहन्छु। आज हामी सदनमा बसिरहेकै थियौँ। नलगार नगरपालिका वडा नम्बर 9 तात्रा गाउँमा त्यहाँ स्वास्थ्य भवन निर्माण गर्न गइरहेका त्यहाँका मजदुर नागरिकहरू को एउटा त्यो बालुवाको ढिस्को, बालुवा खन्दाखेरि बालुवाको ढिस्को पुरिएर एकजना मजदुरको मृत्यु भएको छ र 5 जना घाइते हुनुहुन्छ। त्यो 2:20 को समय थियो र अब मृतक कुमारी सिंह वर्ष 33 को हुनुहुन्छ, घाइते एके बहादुर सिंह वर्ष 41 को, लक्ष्मण सिंह वर्ष 35 को, कमला सिंह वर्ष 36 को, अर्को कमला सिंह ख वर्ष 32 को, तारा सिंह वर्ष 11 को। उहाँहरूलाई नलगार नगरपालिकाको अस्पतालमा उपचारको लागि ल्याइँदैछ र अब यो मृतकको क्षतिपूर्ति र बिरामीको औषधि उपचारको लागि प्रदेश सरकारको 24 घण्टा 12 घण्टाभित्र त्यहाँ चाहिँ ध्यानाकर्षण जाओस्, यसको व्यवस्थापन होस् भन्ने म माग गर्न चाहन्छु। र यो माननीय आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाज्यूले यो संसदमा प्रस्तुत गर्नुभएको 39 बुँदे यो सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिको कार्यक्रम असाध्य मेहनत गरेर उहाँ आफै पनि लेखक र साहित्यकार हो, उहाँले साधारण रूपले यो कार्यक्रम प्रस्तुत गर्नुभएको छ र मलाई अलिकति अनुभूति कुरा म सुरुमा राख्न चाहन्छु। यो 2 वर्षको 3 वर्षको यो प्री बजेटको कार्यक्रम प्रस्तुत गर्दै गर्दा र यसको पछाडि यसको पूरकमा आउने नीति कार्यक्रम र यसको आधारमा विनियोजन हुने बजेट र कार्यान्वयन र त्यसबाट प्राप्त हुने परिणाममुखी नतिजा हेर्दा मलाई कस्तो लाग्छ भने अर्थमन्त्रीले प्रस्तुत गर्नुहुन्छ, यसमा कोही कमेन्ट गर्ने ठाउँ छैन। एकदम सुन्दर छ, असाध्यै मेहनत गरेर ल्याउनु भएको छ, उहाँलाई आभार सहित धन्यवाद दिन चाहन्छु। तर हाम्रो सरकार प्रमुखले जुन फौजी शासनमा जसरी कार्यान्वयन गर्नुहुन्छ र त्यहाँ पनि केही विभेद देखिन्छ। त्यो सार्वभौम संसदबाट पास हुन्छ, त्यो कतै गएर रोकिन्छ, त्यो अलपत्र पर्छ। त्यसपछि अब फिल्ड कमान्डरहरू, विभागीय मन्त्रीहरूले भागबण्डा लाउन थाल्नुहुन्छ, त्यहाँ गएर असमानता प्रष्टै देखिने गरिकन यहाँ समानता विभेदका कुराहरू प्रष्टै एकदम यस्तो सुन्दर लेख्नु भएको छ, त्यहाँ गएर एकदम कुरूप हुन्छ कार्यान्वयनमा जाँदाखेरि। तल गएर राष्ट्र सेवक कर्मचारी मित्रहरूले आर्थिक वर्ष भर्खर जेठमा लागे जस्तो गर्नुहुन्छ। साउनमा होइन र भन्न कोभिड-19 भनिएला अथवा जासुसी-19 भनिएला, जे भने पनि भयो। स्वास्थ्य, शिक्षा, यो के भन्छ खाद्य सम्प्रभुता, भण्डारण, यो यति बेलाको आवश्यकता हो। असाध्य सुन्दरता छ, तर कार्यान्वयनमा जाँदाखेरि यो कहाँ गएर हराउने हो, कहाँ गएर यो चाहिँ गुमराह हुने हो, कहाँ गएर ढिलासुस्ती हुने हो। गर्न हामीले सुशासनको कुरा धेरै गर्दै आएको छौँ। सुशासन भने ढिलासुस्ती होइन र, सुशासन भनेको चाहिँ जनतालाई सेवा शीघ्र दिनु होइन र। हामी गएर त्यहाँ धेरै अब्स्टिकलहरू पार गर्नुपर्छ जहाँ जनता त्यो पार गर्नै सक्दैन, उभिन्छ, ठन्डाराम, हाम्रो समेत हालत खराब हुन्छ। मैले भन्छु नि सामाजिक परिचालकहरू होइन, बिना नामका, बिना कामका, होइन बिना भूमिकाका भन्न त यो चाहिँ यो उसमा भनिएको छ, जनप्रतिनिधिको स्वामित्व स्थापित गर्ने भन्छ। कार्यान्वयनमा जाँदाखेरि त्यो हिसाब किताबै हुँदैन। यो नहोस्, मेरो अनुभूति हो, मेरो सुझाव हो। कार्यान्वयनमा जाँदाखेरि सबैको अब यहाँ उपलब्धिको संरक्षण र उपलब्धिको संस्थागत गर्ने भने त हामीलाई पनि जोड्ने होला। यो चाहिँ मतलब प्री बजेटलाई व्यवहारमा लागू गर्ने कुरा होला। यी धेरै कुराहरू गम्भीरतापूर्वक व्यवहारमा लागू गर्ने कुराको महत्त्व धेरै महत्त्व छ। किन भन्दाखेरि स्थानीय तहसम्म हामीले चाहिँ मतलब यति बेला तत्कालीन, अल्पकालीन, दीर्घकालीन स्वास्थ्यका
पूर्वाधारहरू निर्माण गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। अब स्वास्थ्य सम्भवता भण्डारणको कुरा अघि पूर्व मान्यज्यूले भन्नुभयो, प्रदेश स्तरमा भण्डारण गरौँ खाद्यको, सकिन्छ जिल्ला स्तरमा गरौँ, भोगमारी आउँछ, आत्मनिर्भर चाहिँ खाद्य नीति अनुसार कृषिमा बढीभन्दा बढी चाहिँ बजेट विनियोजन गरौँ न त। पोर्साल हामीले 6.5 अरबको गरौँ भन्दाखेरि तपाईँहरूले मान्नु भएन, अहिले गरौँ न त। कसरी चाहिँ रोजगार दिन सक्छौँ, कसरी महामारीलाई अन्त्य गर्न सक्छौँ, धेरैभन्दा धेरै बजेट विशिष्टीकरण विनियोजन कृषिलाई, रोजगारीलाई, आत्मनिर्भर खाद्य व्यवस्थालाई मध्यनजर गरेर गरौँ न त। अब हिसाब किताब गर्ने बान्ने बेला फेरि चाहिँ कृषिलाई फेरि चाहिँ उही समानताको हिसाबले बाँड्छौँ, त्यो कसरी हुन्छ? त्यस कारणले अब कृषि उत्पादनसँगै उद्योगको कुरा आयो, उत्पादनसँगै औद्योगिकरणको कुरा आयो, प्रोसेसिङ प्याकेजिङको कुरा आयो, सप्लाईको कुरा आयो। अरू यो अर्ग्यानिक खानासँग जोडिएको छ। हाम्रो यो कोभिडको चाहिँ मतलब इम्युनिटीसँग जोडिएको छ। इम्युनिटी पावर क्षमता वृद्धि गरेर प्रतिरोध गर्ने कुरा छ। यो कुरा त हामीले बुझेका छौँ, बुझेर यो आएको छ, एकदम राम्रो छ। यसलाई कार्यान्वयन गर्ने कुरामा फेरि पनि विभेद नहोस्, यो कुरा म आग्रह गर्न चाहन्छु। असन्तुलन नहोस्, कुरा र व्यवहारमा अन्तर आकाश पातालको हुन जान्छ। यसो भयो भने राम्रो हुँदैन। यस्तो भयो भने हामीले भनेका छौँ वनमा अब थुप्रै बजेटहरू विनियोजन गर्दाखेरि अहिले जिल्लामा निर्वाचित क्षेत्रका बजेटहरू मतलब त्यहाँ चाहिँ रोका गरियो, त्यो कार्यान्वयनै भएन। सार्वभौम संसदमा पास भएका किन कार्यान्वयन भएन, त्यसको स्पष्टीकरण दिनुपर्छ सरकारले। त्यस कारणले पर्यटनका सवालमा, पदमार्गको सवालमा, तटबन्धका सवालमा हो, त्यसो हो भने बन्ने गर्ने के हो त? जडीबुटी हो। जडीबुटीमा के हो त? कुन ठाउँ हो त्यसलाई टार्गेट गरेर जाउँ। जडीबुटीका पनि त्यसका चाहिँ भेराइटीहरू छन्, तत्काल आउटपुट आउने, आम जनता रोजगारी हुने, ती मसलाजन्य ती चाहिने विभिन्न किसिमका छन्। त्यो किसिमको योजना निर्माण भएर संसदबाट पास भइसकेपछि, त्यो नीति र कार्यक्रमले इङ्गित गरिसकेपछि, त्यसलाई सिद्धान्त त यो सिद्धान्त र उद्देश्यले चाहिँ लक्षित गरिसकेपछि त्यसलाई फेरि बिचमा गएर व्यवहारिक बनाउने कुरा, त्यो मेरो आपत्ति हो। अरू साल यो नहोस्। यसो हो भने हाम्रो सहमति रहँदैन, मेरो सहमति रहँदैन। सहमति हुन्छ कार्यान्वयन गरौँ। यसका लागि म प्रतिबद्धता जाहेर गर्छु। जहाँ सहमति गरेका कुरा अक्षरशः लागू गरौँ, त्यो अनुसार त्यो फर्मुलामा त्यो सूत्रमा रहेर कार्यान्वयन गरौँ भन्ने कुरा सुझाव राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। माननीय सदस्यहरू, विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूमा समावेश भएका विषयहरूमा सुझाव दिने क्रम भोलि पनि जारी रहने बेहोरा जानकारी गराउँछु। बोल्न बाँकी माननीय सदस्यहरूलाई भोलिको बैठकमा समय उपलब्ध गराउनेछु। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल जेठ 14 गते बुधबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।